फाइनली साथीहरु बोयाको माइक आइसकेको छ। हामीले जोडिसकेका छौं। अहिले हामीले रेकर्ड गरिरहेको आवाज यही बोयाको माइकबाट रेकर्ड गरिरहेका छौं। साउन्ड क्वालिटी कस्तो छ? हामीले अलिकति लङ डिस्टेन्सबाट पनि भिडियो सामग्री बनाउने प्रयास गरेका छौं। अडियो क्वालिटी कस्तो आइरहेको छ? हेलो नमस्ते। आज हामीले एउटा दराजबाट बोयाको माइक मगाएका थियौं। त्यो फाइनली आइपुगेको छ। यहाँ देख्नुहुन्छ सामान आइपुगेको छ। यसको हामी अनबक्सिङ गरेर देखाउँदै छौं है त। फाइनली यहाँ दराजबाट सामान आएको छ। बाहिरको हामी हेर्दै छौं कस्तो छ। यहाँ अब मैले कुन ठाउँमा सामान मगाएको थिएँ त्यसको लोकेसन हाल्दिएको छ, फोन नम्बरहरु हाल्दिएको छ। कतिवटा सामान मगाएको थिएँ भनेर त्यसको संख्या पनि हाल्दिएको छ। फाइनली यसको म अनबक्सिङ गर्न गइरहेको छु। साउन्ड क्वालिटी भिडियो रेकर्डिङका लागि भनिएको छ। हेरौं अब यसको म फाइनली अनबक्सिङ गर्दै छु। भित्र अलिकति देखिरहेछ सामान। फाइनली भित्र एउटा सानो झोला जस्तो हुँदो रहेछ, बोया लेखेको। अब यसको सामान भित्र के हुन्छ हेरौं। यहाँ एउटा माइक देखियो है। माइक देखियो, तारहरु देखियो। अब अब यसको जम्मा सामग्री यति नै हो है। यसको सामग्रीलाई अब म खोल्दै छु। अब यो तार त लामै हुँदो रहेछ। यो माइक भइगयो, यो फाइनली माइक। अब यहाँ यसलाई साउन्डहरु राम्रो आओस् भनेर यो माइक यसमा लाउनु पर्ने रहेछ। यो सबै सेट गरे पछाडी यो माइकबाट आएको आवाज म तपाईहरुलाई देखाउने छु। मैले एउटा सानो कुरो तपाईहरुलाई देखाउन बिर्सेछु। फाइनली यहाँ लेखिएको छ क्यामेरा लेखिएको छ यो माथिको बटनमा भने। तल्लो पट्टि अफ स्मार्टफोन भनेको छ। यो तलतिर चाहिँ अफ हुने रहेछ। हामीले जुन भिडियोमा अडियो रेकर्ड गर्न चाहन्छौं यो क्यामेरा लगाएर, यो माइक लगाएर हामीले यो अन गर्नुपर्ने हुँदो रहेछ। अरु त्यस्तो खासै यसमा केही पनि छैन। फाइनली हामीले यो बाहिरको साउन्डलाई अलिकति क्वालिटी दिने यो सामग्री जोडिसकेका छौं। अब यो सामग्री पनि अब यो पनि हामी जोड्छौं। कहाँ जोड्छौं भन्दाखेरि फाइनली यो सामग्री चाहिँ यहाँ जोड्ने होला सायद। यति नै हो। यो काम सकेर यो अफ गर्न सकियो। यो हामी रेकर्ड गरे पछाडी पनि देखाउँछौं। अब यो माइकलाई चाहिँ हामी कस्तो यसले साउन्ड क्वालिटी दिन्छ भनेर चेक गर्न गइरहेका छौं। फाइनली हामीले माइक सेट गरिसकेका छौं। अब यहाँ छ मोबाइलमा जोड्ने। यो जोडेर हामी रेकर्ड गर्दै छौं। हेलो नमस्ते। तपाईहरुलाई हाम्रो युट्युब च्यानल A1 टिभी नेपालमा हार्दिक स्वागत छ। बोयाको माइकबाट हामी रेकर्ड गरिरहेका छौं। आवाज कस्तो आइरहेको छ प्रतिक्रिया दिनु होला। अहिले कस्तो साउन्ड क्वालिटी आइरहेको छ तपाईहरुले मलाई जानकारी दिन सक्नुहुनेछ। आजको बोया माइक अनबक्सिङ भिडियो हेर्नुभयो। अब हामी यही माइकबाट रेकर्ड गरेर फेरि भिडियो अपलोड गर्दै जानेछौं। थ्यांक यू सो मच।
हेलो नमस्ते तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल A1 टिभी नेपालमा। हामीले अलिकति लङ डिस्टेन्सबाट पनि भिडियो सामग्री बनाउने प्रयास गरेका छौं। अडियो क्वालिटी कस्तो आइरहेको छ हामीलाई जानकारी दिन सक्नुहुनेछ।